नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डिभिजुअल सिरिजमा ज्योमेट्रिक मिनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र इन्डिभिजुअल सिरिज भनेको यस्तो फर्मको सिरिज हो, र ज्योमेट्रिक मिन इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, एन्टिलॉग अफ समेसन लग एक्स डिवाइड बाई एन। हामी यो फर्मुला युज गर्छौँ, र ज्योमेट्रिक मिनलाई सर्टकटमा जिएम पनि भन्छौँ हामी। र यसमा भएको सिम्बलको कुरा गर्ने हो भने एक्स भनेको भेरिएबलको भ्यालु हो भने एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र ज्योमेट्रिक मिन इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, र जसमा यसरी अब्जर्भेसनहरू यसरी यो फर्ममा दिएको छ, र हामीलाई ज्योमेट्रिक मिन क्यालकुलेट गर भनेर भनेको छ। र यसमा सुरुमा हामीले गिभन अब्जर्भेसनलाई लेख्छौँ, र हाम्रो अब्जर्भेसन भनेको टोटल नम्बर अफ अब्जर्भेसन भनेको एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हामीसँग एक दुई तिन चार पाँच छवटा अब्जर्भेसन छ, र सिक्स यसरी लेख्छौँ। र त्यो पछि हाम्रो फर्मुलामा चाहिने भनेको लग एक्सको भ्यालु हो, र हामी लग एक्सको भ्यालु पत्ता लगाउँछौँ, त्यो पछि टेबल बनाउँछौँ। र क्यालकुलेसन टेबल भनेर, र हामीलाई भेरिएबल एक्स दिएको छ, र हामीले लग एक्सको भ्यालु निकाल्नुपर्नेछ, र एक्सको भ्यालु हामीसँग 15, त्यसै गरी 17, त्यसै गरी 19, त्यसै गरी 16, 12 र 10 यो भेरिएबलको भ्यालु छ। र अब हामीले लग एक्सको भ्यालु क्यालकुलेट गर्नुपर्नेछ, र एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न। र तपाईँहरूले क्यालकुलेटरमा सुरुमा लगलाई थिच्नु होला, र लग थिचिसकेपछि 15 यसरी थिच्नुभयो भने यसले हामीलाई भ्यालु दिन्छ 1.1761 यसरी भ्यालु दिन्छ। र त्यसै गरी लग 17 थिच्दाखेरि 1.2304 यसरी यो लग 17लाई थिच्दा यो दिन्छ भने, लग 15लाई थिच्दाखेरि 1.1761, र त्यसै गरी लग 19लाई थिच्दाखेरि 1.2788 हामी यो भ्यालु पाउँछौँ। र लग 16लाई थिच्ने हो भने हामीले 1.2041 यो भ्यालु प्राप्त गर्छौँ। र त्यसै गरी लग 12लाई थिच्ने हो भने हामीले 1.0792 यो भ्यालु पाउँछौँ। र त्यसै गरी लग 10लाई थिच्ने हो भने 1.0000 अर्थात् 1 यसको भ्यालु हामी पाउँछौँ। र हामीलाई क्वेसनमा ज्योमेट्रिक मिन निकाल भनेको हुनाले हामीले अब ज्योमेट्रिक मिन निकाल्न यो फर्मुला युज गर्छौँ। ज्योमेट्रिक मिन इज इक्वल टु एन्टिलॉग समेसन लग एक्स डिवाइड बाई एन, र लग एक्सको सम हामीलाई चाहिनेछ, त्यसैले यसलाई लग एक्सको सम हामीले निकाल्छौँ। र यसको भ्यालु भनेको 6.9686 यो भ्यालु हामी पाउँछौँ। र हामीसँग एन पनि छ, र लग एक्सको समको भ्यालु पनि छ यसरी, र योबाट अब हामी ज्योमेट्रिक मिन निकाल्न सक्छौँ। नाउ ज्योमेट्रिक मिन निकाल्न हाम्रो फर्मुला भनेको एन्टिलॉग इन्टु एन्टिलॉग अफ समेसन लग एक्स डिवाइड बाई एन। र अब यसलाई एन्टिलॉग हामीले समेसन लग एक्सको भ्यालु राख्छौँ, समेसन लग एक्सको भ्यालु भनेको 6.9686 छ, डिवाइड बाई एन भनेको हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन हामीसँग 6 छ यसरी। र यो भ्यालु राख्दाखेरि एन्टिलॉग
6.9686 डिवाइड बाई 6 गर्दाखेरि 1.1614 हामी पाउँछौँ, र एन्टिलक 1.1614 भनेको हामी 14.5 यो भ्यालु पाउँछौँ, र यो नै हाम्रो रिक्वायर्ड ज्योमेट्रिक मेन हो, एकदमै सजिलो छ र रिक्वायर्ड ज्योमेट्रिक मेन भनेको हाम्रो 14.5 यसरी प्राप्त गर्छौँ, एकदम सजिलो छ। र तपाईँहरूलाई यो एन्टिलक 1.1614 यो भ्यालु क्यालकुलेट गर्न अप्ठ्यारो हुनसक्छ, र त्यसको लागि सुरुमा तपाईँहरूले सिफ्ट थिच्नु होला, एन्टिलकलाई क्यालकुलेट गर्न सिफ्ट थिच्नु होला, र सिफ्ट थिचेपछि लक थिच्नु होला, र सिफ्ट लक थिचेर यो भ्यालु 1.1614 थिच्नुभयो भने त्यसले एन्टिलक 1.1614 भ्यालु 14.5 दिन्छ, एकदमै सजिलो छ। र यो स्टेप तपाईँहरूले सम्झिनु होला क्यालकुलेट गर्नको लागि, ज्योमेट्रिक मिनको लागि। फाइनल्ली यो सिफ्ट लक र भ्यालु जहिले पनि एन्टिलकलाई क्यालकुलेट गर्नको लागि सिफ्ट लक र भ्यालु यो थाहा पाइसकेपछि हामीले फाइनल्ली एन्सर यसरी यो फर्ममा निकाल्न सक्छौँ, एकदमै सजिलो छ। यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपल्ट कपीमा प्र्याक्टिस गर्नु होला, एकदम सजिलो छ। तपाईँहरूले यो फर्मुला लगाउन जान्नुभयो भने र यो लग एक्स र एन्टिलकको भ्यालु सही तरिकाले निकाल्न जान्नुभयो भने ज्योमेट्रिक मिन इन्डिभिजुअल सिरिजमा तपाईँहरूले एकदम सजिलोसँग क्यालकुलेट गर्न सक्नुहुनेछ, एकदम सजिलो छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्या हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउँदैछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।